कोमल स्पर्श जसले बदलिन्छ कसैको मन, कसैको माया अनि बदलिन्छ कसैको जिन्दगी। जीवनका अनुभूतिहरू समेटिएको कथा अनि उपन्यासहरूको प्रस्तुति कार्यक्रम स्पर्श। स्पर्श स्पर्श ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्ज सुन्दै रहनुभएका सम्पूर्ण श्रोताहरूमा म सुवर्णको तर्फबाट हार्दिक अभिवादनका साथ कार्यक्रम स्पर्श लिएर यहाँहरूको छेउमा आइपुगेको छु अनि यहाँहरूको मन मस्तिष्कमा सुमधुर हलचल ल्याउने प्रयत्न पनि गर्नेछु। अनि यतिखेर मेरो आवाजलाई यहाँहरूसम्म पुर्याउन सहयोग गरिरहनु भएको छ विकास र जगतजीले। अनि यहाँहरूले यो कार्यक्रम स्पर्श साताको हरेक सोमबार र मङ्गलबार राति 9 बजेको नवज्योति खबरपछि सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, यसभन्दा अघि यहाँहरूले साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्रीको 11औं श्रृङ्खला सुनिसक्नु भएको छ। आज यहाँहरूले सोही उपन्यासको 12औं श्रृङ्खला सुन्न सक्नुहुनेछ। यसभन्दा अघिको श्रृङ्खलामा अब्दुलकी पत्नी फौजियाले मध्यरातमा उसको पति र नोकर्ने पूर्णिमा बीच भएको अवैध यौन सम्बन्धको बारेमा थाहा पाएपछि आक्रोशमा पूर्णिमालाई घरको माथिल्लो तल्लाको झ्याल सफा गर्न लगाएकी थिइन् र पूर्णिमा झ्याल सफा गर्ने उपकरणहरू लिएर सरसफाइमा लागेकी थिइन्। अब त्यसपछिको घटनाक्रमको लागि प्रस्तुत छ साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्रीको 12औं श्रृङ्खला। पूर्णिमा हातमा ग्लास, स्प्रे र कपडाको टालोले ती घरका ठूला ठूला झ्यालहरू भित्रदेखि बाहिरसम्म लम्की लम्की सफा गर्न थालिन्। म्याडम फौजियाले आवेशमा पूर्णिमालाई काम अराइन् र उनी कोठामा गएर एउटा कुर्सीमा थचक्क बसिन्। फेरि उनको कानमा त्यही आवाज गुन्जिन थाल्यो, जुन आवाज आफ्नो पति र नोकर्नीको सहवासको थियो, जसले फौजियाको दिनभरि खडेरी मडारिरहेको थियो। त्यो सन्तापको रागले विचलित फौजिया आफ्नो हातले अनुहार छोपेर सोच्न थालिन्, यो उष्ण दिमाग अनि जलिरहेको तन मन र भयावह भावनालाई कसरी शान्त पार्ने? आफ्नै पति अब्दुल र नोकर्नी पूर्णिमाले गरेको त्यो आत्मघातलाई कसरी पन्छाउने? सोच्ने क्रममा उनको हृदयभित्र सहानुभूति भने थिएन, आवेश र आक्रोश नै थियो। अन्ततः फौजियाले निर्णय गरिन्, यो समय घरमा कोही पनि छैन, मैले काम गर्न राखेको मेरै पति लुट्ने नोकर्नीलाई मैले सबक सिकाउनै पर्छ। पूर्णिमा, यहाँ आइज। झ्याल सफा गरिरहेकी पूर्णिमालाई फौजियाले बोलाइन्। पूर्णिमा झ्याल सफा गर्ने कपडा र ग्लास स्प्रे हातमै लिएर म्याडम फौजियाको छेउमा हाजिर भइन्। इन्ते सुनु सबै आम्स बिलेलमा बाबा अब्दुल, तैँले के गरिस् हिजो राति बाबा अब्दुलसँग? फौजियाले पूर्णिमाबाट घटनाको यथास्थिति बुझ्न चाहँदै हकार्दै सोधिन्। जब फौजियाको यस्तो प्रश्न आयो तब पूर्णिमालाई एक्कासी छाँगाबाट खसे झैँ भयो, अनुहारमा एक्कासी परिवर्तन छायो। पूर्णिमाको आँखा त्यसै पनि रातो रातो थियो, रातैभरि अब्दुलसँग सहवासमा बसेको हुनाले अनुहार झनै लत्रिएको थियो। टाउको निहुराएर सुक्क सुक्क रुन थालिन् पूर्णिमा। उनको मुखबाट कुनै शब्द निस्किएन। इन्ते हैवान नोमजोज मलाना इन्ते याबी गेत्ता अनमिन भेद, त जनावर होस् मेरो पतिसँग सुत्ने, त मलाई मेरै घरबाट फ्याँक्न चाहन्छस्? फौजिया अनवरत प्रश्न वर्षाउन थालिन् पूर्णिमासँग। म्याडम, मुआना बाबा अब्दुल सबै मुस्किल आलतुल। म्याडम, मेरो गल्ती होइन, बाबा अब्दुल नै सधैँ आइरहन्छ, उही हो मलाई बाध्य बनाउने। अब्दुलसँगको त्यो शारीरिक सम्बन्ध फौजियाले थाहा पाइछ भन्ने पक्का भयो पूर्णिमालाई। पूर्णिमासँग कुनै जवाब थिएन। अब फौजियाको आक्रोश देखेर झनै डरले काँप्न थालिन्। थर थर काँप्दै फौजियासँग माफी माग्दै शरण परिन्। यथार्थमा पूर्णिमा विवश थिइन्। आखिर त्यो करतुत हुनुमा या त फौजियामाथि त्यत्रो अन्याय हुनु, उनको सिउँदोको सिन्दुर धमिलिनु उनकै पति अब्दुल नै कारक थियो। तर फौजियाको आक्रोश पनि आफ्नै अगाडि रहेकी आफ्नै नोकर्नीमा चढिरहेको थियो। भलाइ होस् मन मस्तिष्कमा जति नै आक्रोश भए तापनि फौजियाले आफूलाई सम्हालेकी थिइन्।
उनले पूर्णिमामाथि हातपात गर्ने व्यवहार गरेकी थिएनन्। त्यसो नगरे पनि फौजियाले पूर्णिमालाई कुनै न कुनै कारबाही गर्न सक्छिन् भन्ने सङ्केत चाहिँ प्रशस्तै थियो। उनको आक्रोश, बेचैन र अवस्थाको रूपरेखाले बाबा अब्दुलको गल्ती हो, तेरो होइन। जनावर ढाँट, तँलाई मेरै बुढा चाहियो। जा काम गर, झ्याल सफा गर। फौजियाले पूर्णिमालाई लुच्ने कुट्ने नगरे तापनि उनमा आवेश र आक्रोश अझ बढिरहेको थियो। त्यही आक्रोशको भेल पूर्णिमालाई पोख्दै कराइरहेकी थिइन् बेसुर भएर। नकराउन् पनि कसरी? आफ्नो श्रीमानसँग परस्त्री बाँधिएको कुन नारीको लागि पाच्छे हुन सक्छ होला र? त्यस्तै फौजियालाई पनि अत्यन्त कष्टकर भइरहेको थियो। जब उनले आफ्नो पति र नोकर्नीको रङ्गलीला थाहा पाइन्, तब उनको शरीर र मस्तिष्क साँच्चै नै झाँक्रीको तरह भौतारिरहेको थियो। उनी भौतारिरहेकी थिइन्। कसो गरौँ, के गरेर यो जलिरहेको हृदयलाई कसरी निभाउँ? पूर्णिमालाई निर्दोष भन्न पनि उचित नहोला, किनकि अब्दुलको त्यो शारीरिक क्रीडाबाट बच्न फौजियालाई गुहार मागेकी भए सायद यो दर्दनाक अवस्थामा होमिनुपर्ने थिएन होला। तर त्यसो नभएर जब अब्दुलले पूर्णिमालाई आफ्नो बसमा लिन चाह्यो, तब केही बेरको नैनास्तीपछि सहज रूपमा स्वीकार गरिदिइन् पूर्णिमाले। अनि यही अभिशाप बनिरहेको छ उनको लागि यो समय, जब म्याडम फौजियाले उनको करतुत थाहा पाइन्। अब्दुलको दिनानु आगमनलाई खुलेर स्वीकार गर्नु नै पूर्णिमाको भूल हुनसक्छ। पहिलोपल्ट पूर्णिमा अब्दुलको जबरजस्तीमा फसिन्, तर दोस्रो आगमन पूर्व उनी केही न केही सुरक्षित उपाय अपनाउन सक्थिन्। तर यसो पनि नभएर उनले अब्दुलसँग आफ्नो जवानीको द्वन्द्व जारी राखिन्, प्राय दैनिक रूपमा। र पूर्णिमाको जीवनमा तुसारो फैलिनुको कारण पनि यही हुन पुग्यो। पूर्णिमा फौजियाको रिसालो आदेशपछि घरको 3 तलामाथि झ्यालको सिसा पोछिरहेकी थिइन्। घरभित्रपट्टिका सबै ठाउँ सफा गरी झ्यालको बाहिरपट्टि गएर लम्की झ्याल सफा गरिरहेकी थिइन्। पूर्णिमाको छातीभरि पीडा फैलिरहेको थियो, मस्तिष्कभरि तनाव थियो, तनहरू छटपटाइमा थिए, आँखाभरि अन्धकार छाएको थियो। म्याडम फौजियाको मौन आक्रोश र रिस देखेर, किनकि उनैको पतिसँगको अवैध सम्बन्ध म्याडम फौजियाले थाहा पाइसकेकी थिइन्। यद्यपि म्याडम फौजियामा उत्पन्न भएको आक्रोश पनि पूर्णिमालाई राम्रो थाहा थियो, र पनि उनको बाध्यता म्याडम फौजियाको आदेशमा काम गर्नु, अनि उनी त्यसै गरिरहेकी थिइन्। आफ्नै घरकी नोकर्नी आफ्नै पतिसँग सल्किएपछि मस्तिष्क थङथङिएर विकराल रूप धारण गरी बसेकी म्याडम फौजिया जुरुक्क उठेर पूर्णिमा काम गर्दै गरेकी झ्यालतिर अघि बढिन् र एकटक उभिएर पूर्णिमालाई हेरिन्। पूर्णिमा अघिपछि कतै नहेरी झ्याल सफा गरिरहेकी थिइन्। आफ्नो पति हर्नेलाई बदला लिन फौजिया एक्कासी पूर्णिमामाथि जाइ लागिन्। हैवान, हरामी, इन्ते यापी जोज आना, एल्ला आसन इन्ते मौत। जनावर पापी, तँलाई मेरै पति चाहियो त मरेकै जाति, लुजा। तीन तला अग्लो घरको झ्याल सफा गरिरहेकी पूर्णिमालाई फौजियाले झ्यालमा गएर पछाडिबाट एक्कासी धकेलिन् र हिजो रातिदेखिको सन्ताप र राग अनि हृदयभरि जलिरहेको ज्वालालाई शान्त पार्दै ठूलो श्वास फेरिन्। जब आफ्नो घर मालिकनी फौजियाले निरीह पूर्णिमालाई 3 तला अग्लो घरको झ्यालबाट धकेलिन्, तब विवश पूर्णिमा अत्तालिँदै चिच्याइन्। बिचारी पूर्णिमाको यो अन्तिम वाक्य भयो। जुन समय उनको पाउ न घरको झ्यालमा थियो न त धरतीमा नै। फौजियाको क्रोधले पूर्णिमा 3 तला अग्लो घरको धुरीबाट झरिरहेकी थिइन्, अत्तालिँदै, बेसुर भएर हातपाउ चलाउँदै। न त त्यहाँ उनले पक्रेर सहारा लिन सक्ने कुनै साधन नै थियो, न त उनलाई बचाउन मद्दत गर्ने कुनै व्यक्ति नै। जब फौजियाले पूर्णिमालाई 3 तला अग्लो घरको झ्यालबाट धकेलेर हुत्याइन्, अनि फौजिया आफ्नो रिस र राग सबै शान्त बनाउँदै सरासर भुइँतलामा ओर्लिएर आँगनमा गइन्, जहाँ पूर्णिमा अचेत अवस्थामा लम्पसार थिइन्। कान, टाउको र मुखबाट रगत बगिरहेको थियो। पूर्णिमाको हात र पाउमा श्वासका केही अंश रहे झैँ छटपटाइरहेकी थिइन्।
आँखाले निर आकाशलाई एकहोरो हेरिरहेकी थिइन्। अन्ततः आफ्नो त्यो क्षणको भुलले भनौँ वा अब्दुलको त्यो पापिष्ट व्यवहारको कारण निष्ठुरी संसारबाट पूर्णिमा बिदा लिइरहेकी थिइन्। वास्तवमा त्यो हृदय विदारक अवस्थामा पूर्णिमा स्वर्गको द्वार खोजिरहेकी थिइन्। अन्ततः जीवित हुँदा साथ दिन नसक्ने भगवानले उनलाई स्वर्गको द्वार खोलिदिए। अनि म्याडम फौजिया पूर्णिमाको त्यो भयावह अवस्थाको मजा लुटेर पूर्णिमालाई एकटक हेरिरहिन् र आँखा तर्दै फनक्क फर्किएर घरबाट बाहिर निस्किन्। आफै चोर आफै गवाही, यो अपराधलाई छुपाउनुपर्छ भन्ठानी फौजिया कल्पित घटनाको उजुरी गर्न तत्कालै नजिकैको प्रहरी कार्यालयमा पुगिन्। सलाम आलेकुम, नमस्कार, फौजियाले एक प्रहरी अधिकृतको कार्यालयभित्र पस्दै भनिन्। आलेकुम सलाम, फदल, नमस्कार, स्वागत छ। प्रहरी अधिकृतले फौजियालाई आफ्नो कार्यालयमा स्वागत गरेर नमस्कार फर्काउँदै बस्ने अनुमति दियो। आदरणीय श्रोता, अब केही बेर व्यावसायिक विश्राम, त्यसपछि फेरि उपन्यासको क्रमलाई जोड्ने नै छु। नवज्योति FM 88.2 मेगाहर्ज सुन्दै गर्नुहोला।